Galaxy News Hour live. पदमा आसीन जनप्रतिनिधिहरू बेला बखत यौन दुर्व्यवहार र बलात्कारको आरोपमा मुछिन्छन्। यस्ता विषयबारे मिडिया र सामाजिक सञ्जालदेखि चिया पसलसम्म केही समय व्यापक चर्चा चल्छ। आरोपितको राजीनामा र सजायको माग गर्दै सर्वत्र आवाज उठ्छ, मुद्दा अदालतमा पुग्छ। यसो हेर्दा आरोपित व्यक्ति जतिसुकै शक्तिशाली र सर्वोच्चशाली भए पनि उसको राजनीतिक र सार्वजनिक जीवन नै सिद्धिनुपर्ने हो। तर नेपालमा यस्तो हुँदैन। यौन दुर्व्यवहारको कुकृत्यमा मुछिएका जनप्रतिनिधिहरूलाई उनीहरूकै पार्टीले निरन्तर पुरस्कृत गरिरहेका छन्। अदालतको फैसला एकातिर होला, तर बलात्कार जस्तो जघन्य अपराधमा मुछिएका जनप्रतिनिधिलाई दलहरूले भने सजिलै उन्मुक्ति दिइरहेका छन्। यस्तो विकृति बढिरहँदा पनि अधिकार कर्मीदेखि अभियन्ताहरू सब चुपचाप छन्। बलात्कार जस्तो निकृष्ट अपराधमा संलग्न जनप्रतिनिधिहरूले पार्टीबाट संरक्षण पाउनु लज्जाजनक अवस्था हो। पीडित महिलाले सामाजिक अपहेलना बेहोरिरहँदा आरोपितहरू खुलेआम पुनः राजनीतिमा स्थापित हुनु सभ्य समाजको परिचय होइन। बरु भ्रष्टाचारको अभियोग लागेका कति जनप्रतिनिधिको राजनीतिक र सार्वजनिक जीवन गुमनाम भएको छ। तर बलात्कार अभियोग लागेकालाई पार्टीहरूले विभिन्न जिम्मेवारी दिएर अबिरमाला दलेका छन्। पार्टीहरूको यो कर्तुत्वले राजनीतिलाई कसरी नैतिकताहीन बनाइरहेको छ। आजको न्युज आवर यसैको वरपर केन्द्रित हुनेछ। पेट्रोलियम पदार्थमा कृत्रिम अभाव सृजना गर्ने व्यापारीहरूको कार्टेलिङ र स्थानीय तहले विद्युत प्राधिकरणलाई तिर्न बाँकी 5 अर्ब बक्यौताको हिसाब किताब पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। एमसीसी अनुमोदनले माओवादी केन्द्रमा रडाको श्रेष्ठ सहित 4 नेताको फरक मत, चुनावसम्म गठबन्धन सुनिश्चित भएको अध्यक्ष दाहालको दाबी। राष्ट्रिय सभाका 1/3 सदस्यको कार्यकाल पूरा, संसद छाडेर होटलबाटै विदाई, नवनिर्वाचित 19 सदस्यको शपथ भोलि। अत्यावश्यक सेवामा व्यापारीको मनोमानी, कमिसन नबढेको न्युमा निजी पेट्रोल पम्पले पेट्रोलियम पदार्थ उठाएनन्, देशभरका पम्पमा तेल भर्नेको भिड। रुसद्वारा युक्रेन स्थित युरोपकै ठूलो आणविक ऊर्जा केन्द्र कब्जा, युरोप महादेशकै सुरक्षामा खतरा बढेको विश्वका नेताहरूको टिप्पणी। र एन्फाको निर्देशन विपरीत एनएसएलका लागि खेलाडी अक्सन, 2 करोड 17 लाख रकममा 150 खेलाडी 10 टिममा अनुबन्धित। कानुनले बलात्कारलाई जघन्य अपराध मान्छ। यस्ता अपराधमा मुछिएकाहरू हाम्रो राजनीतिमा खुल्ला पुरस्कृत भइरहेका छन्। अपराधमा जोडिएका नेता तथा कार्यकर्तालाई अनुसन्धान निष्कर्षमा नपुगेसम्म जिम्मेवारी मुक्त गर्ने सामान्य संस्कार समेत राजनीतिक दलहरू देखाउँदैनन्। बरु आरोपितलाई नै साथ दिएर राजनीतिलाई नै नैतिकहीन बनाइरहेका छन्। नेकपा एमालेका सांसद मोहन बानिया अहिले प्रहरी हिरासतमा छन्। एक शिक्षिकाले बलात्कारको आरोपमा जाहेरी दिएपछि प्रहरीले बानियालाई पक्राउ गरी अनुसन्धान गरिरहेको हो। जघन्य अपराधको आरोपमा मुछिएका बानियाबारे नेकपा एमालेले केही बोलेको छैन। त्यति मात्र होइन, प्रहरीले पक्राउ गर्नुअघि एमालेले बानियालाई पार्टीका बैठकमै सहभागी गरायो। उसले अनुसन्धान प्रक्रियामा सहयोग गर्न आवश्यक ठानेन नै न्यायालयको निर्णय नआउन्जेलसम्मका लागि बानियालाई पार्टीको जिम्मेवारीबाट मुक्त गर्न पनि चाहेको छैन। आफ्ना नेता तथा कार्यकर्ता फौजदारी अपराधमा मुछिँदा मौन धारण गरेको एमालेले मात्र होइन, यसमा अरू पार्टी पनि कम छैनन्। बलात्कारको आरोप लागेका दीर्घ सोढारीलाई नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशमा भौतिक पूर्वाधार मन्त्रीको पद दिलाएर पुरस्कृत गर्यो। बलात्कार प्रयासको आरोप लागेका पूर्व सभामुख कृष्ण बहादुर महरा नेकपा माओवादी केन्द्रको पदाधिकारी बन्ने तर्खरमा छन्। महराले अदालतबाट सफाई पाए पनि उनी संसद सचिवालयकै कर्मचारीले दिएको जाहेरीका आधारमा प्रहरी हिरासतमा पुगेका थिए।
जघन्य अपराधमा जोडिएका नेता तथा कार्यकर्तालाई जिम्मेवारी दिने प्रवृत्तिले राजनैतिक दलहरू कस्तो परम्परालाई मलजल गर्दैछन् भन्ने पुष्टि हुन्छ। जबसम्म दलले महिला विरुद्ध हिंसाका घटनाहरूको सम्बन्धमा आफ्ना पार्टीका सङ्गठनहरूबाट आफ्ना कार्यक्रमहरूबाट ग्रासरुट लेभलमा मात्रै होइन कि सङ्गठनभित्रको प्रशिक्षण कार्यक्रममा पनि यसले सम्पूर्ण पार्टीमै एउटा नकारात्मक छवि को सृजना गर्छ। त्यही भएर यसलाई पार्टीले अत्यन्त गम्भीर ढङ्गबाट यसलाई लिएको छ र पार्टीको गम्भीर दृष्टिकोण छ है भन्नको लागि पनि यसलाई विभिन्न पार्टीभित्रको सङ्गठन, भातृ संस्था, भगिनी संस्था वा पार्टीले पनि आफ्नो प्रशिक्षणको दौरानमा यसलाई जबसम्म एउटा अभियानको रूपमा हामीले अगाडि बढाउँदैनौँ तबसम्म मलाई के लाग्छ भने पार्टीले कुनै पनि विषयमा निर्णय गर्नको लागि अप्ठ्यारो पर्छ। समाजमा आदर्श र उदाहरण बन्नुपर्ने राजनीतिक पार्टीले विवादित नेतालाई उल्टै पुरस्कृत गर्दा एकातिर यस्ता अपराधलाई प्रोत्साहन मिलिरहेको छ भने अर्कातिर अपराधमा मुछिएकाहरूले पीडितलाई थप प्रताडना दिने हिम्मत गरिरहेका छन्। कानुनतः आरोपितमाथि प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धानपछि अदालतमा मुद्दा पुग्छ। आरोप सही हो होइन भनेर निर्णय गर्ने काम अदालतको हो। आफूले बनाएको कानुन कार्यान्वयनका लागि सहयोगी भूमिका खेल्नु दलहरूको जिम्मेवारी हो। तर यहाँ आफ्ना नेता तथा कार्यकर्ता मुछिएको प्रकरणप्रति सबै जसो पार्टी वास्तै राख्दैनन्। यही कारण राजनीति नैतिकहीन हुँदै गइरहेको छ। अपराधको अभियोग लागेको छ भने त्यस्तो उच्च पदस्थ व्यक्तिहरू निलम्बित हुने र निलम्बित गरिने र त्यसरी उनीहरूलाई चाहिँ साधारण नागरिक सोसरको अवस्थामा राखेर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइन्छ र त्यो किन गरिन्छ भन्नुहुन्छ भने त्यसमा चाहिँ कुनै पनि व्यक्ति पदीय हैसियतले कुनै उच्च पदस्थ व्यक्ति रहेको छ भने त्यस्तो अवस्था चाहिँ निजले चाहिँ आफ्नो अनुसन्धानलाई चाहिँ प्रभावित पार्न सक्ने भएको हुँदाखेरि निलम्बित गरेर साधारण नागरिक सोसरको अवस्थामा राखेर अनुसन्धान गर्ने गरिन्छ र त्यसरी आएका अनुसन्धानबाट आएका प्रमाणहरूले चाहिँ यथार्थ निर्क्योल गर्न सहज हुने र फैसला गर्न र सत्य पत्ता लगाउन सजिलो हुने हुन्छ। एमाले नेता शेरबहादुर तामाङले बङ्गलादेशमा अध्ययन गर्न गएका विद्यार्थी बारेको आफ्नो भनाइ विवादित भएपछि 2075 साउनमा कानुन मन्त्रीको पदबाट राजीनामा दिएर नैतिकता प्रदर्शन गरेका थिए। तर त्यस्तो नैतिकता अहिले दुर्लभ त बनेको छ नै। दलहरूले जघन्य अपराधमा मुछिएका नेता कार्यकर्तालाई पुरस्कृत गरेर अपराधलाई नै नजरअन्दाज गर्न भूमिका निर्वाह गरेको सन्देश दिइरहेका छन्। अभियुक्तको अन्तिम छिनोफानो गर्ने जिम्मेवारी अदालतको हो। तर राजनीतिक छत्र छायामा भएका व्यक्तिहरू बारे भने सम्बन्धित दलले केही नबोल्दा तिनीहरू कतैबाट संरक्षित छन् कि भन्ने संशय पक्कै पैदा हुन्छ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। राजनीतिक दलहरूको संरक्षणले बलात्कारमा मुछिने जनप्रतिनिधिको संख्या एक पछि अर्को गरी बढ्दै गएको छ। दलका नेता तथा कार्यकर्ता बलात्कारमा मुछिएको घटना वडा तहसम्मै देखिएका छन्। बलात्कारको आरोप लागेका महरा राजनीतिमा झन शक्तिशाली। 2076 को असोज तत्कालीन सभामुख कृष्णबहादुर महराका लागि सुखद रहेन। महरा विरुद्ध संसद सचिवालयकै कर्मचारीले बलात्कार प्रयासको आरोप लगाएर जाहेरी दिइन्। जाहेरीपछि उनी सरकारी निवासबाट प्रहरी हिरासतमा पुगे। सभामुखको पद पनि गयो। तर जिल्ला अदालत काठमाडौँका न्यायाधीश अम्बराज पौडेलको इजलासले प्रमाण नपुगेको कारण देखाएर फागुनमा महरालाई सफाई दियो। गम्भीर दाग लागेकाले महरा राजनीतिमा नफर्कने धेरैको अनुमान थियो। तर माओवादी केन्द्रले उनलाई प्रवक्ताको जिम्मेवारी दियो। उनी अहिले पार्टीमा पदाधिकारी बन्ने दौडमा छन्। बलात्कार आरोपित मन्त्रीमा पुरस्कृत। राजनीतिक दलहरू बलात्कार आरोपितका संरक्षणकर्ता हुन् भन्ने उदाहरणका लागि सुदूरपश्चिम प्रदेशका मन्त्री दीर्घ सोडारी पर्याप्त छन्। उनी बलात्कार आरोप लागेपछि सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रीको पद गुमाउनुका साथै तत्कालीन नेकपाको साधारण सदस्यबाट समेत निलम्बित भए। तर नेकपाले 2077 पुस 7 गते महरालाई स्थायी कमिटी सदस्य मनोनयन गरेकै दिन सोडारीको कारबाही फुकुवा भयो। उनी एमाले विभाजनमा माधव नेपालतिर लागे। नेपालले सोडारीलाई भौतिक पूर्वाधार मन्त्री बनाउन लायक ठाने। कुर्मराजको कुकर्मप्रति आँखा चिम्लिने नेकपा एकीकृत समाजवादी। कर्णाली प्रदेशका कृषि तथा सहकारी मन्त्री कुर्मराज साईमाथि गत असोजमा आफ्नै सचिवालयका कर्मचारीमाथि बलात्कारको आरोप लाग्यो। उनको कुकर्मको भिडियो नै बाहिरियो। यस प्रकरणमा उनले बलमिच्याइ गरे, पीडितलाई बयान फेर्न लगाए।
नेकपा एकीकृत समाजवादी पनि मुख दर्शक बन्यो। पार्टीले उनीमाथि कारबाही त के, सामान्य स्पष्टीकरणको लाज ढाक्ने काम पनि गरेन। विधि पद्धति र नीति नियमको वकालत गर्ने एकीकृत समाजवादी बलात्कार आरोपीको संरक्षकको रूपमा प्रस्तुत भयो। बानिया प्रकरणमा आँखा चिम्लिने नेकपा एमाले। फागुन 16 गते मुगुका सांसद मोहन बानिया पक्राउ परे। उनीमाथि पनि बलात्कारकै आरोप छ। सांसद पदको दुरुपयोग गरेर महिलालाई प्रलोभनमा पारेको तथा होटलमा बोलाएर बलात्कार गरेको आरोपमा बानिया हिरासतमा पुग्दा एमाले थाहै नपाए झैँ गरिरहेको छ। 2 गाउँपालिका अध्यक्ष र 7 वडाध्यक्ष पक्राउ। सुनसरीको भोक्राहा गाउँपालिकाका अध्यक्ष महेन्द्र प्रसाद यादव 2078 वैशाख र रूपन्देहीको समसरी माई गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ला 2078 साउनमा पक्राउ परे। पक्राउको कारण बलात्कार आरोप हो। 2075 यता बलात्कारको आरोपमा 7 जना वडाध्यक्ष प्रहरी हिरासतमा पुगे। गोर्खाको पालुङटार नगरपालिका 4 का अध्यक्ष ठाकुरकान्त राणाभाट, तनहुको शुक्ला गण्डकी नगरपालिका 8 का अध्यक्ष कृष्णप्रसाद रेग्मी र कालीकोटको खड्ग चक्र 6 का अध्यक्ष जगदीश शाही पक्राउ परेका हुन्। राणाभाट र शाहीमाथि नाबालिगको बलात्कार गरेको अभियोग रहेको छ। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 3 का अध्यक्ष मेडल राई, रामेछापको मन्थली नगरपालिका 10 का अध्यक्ष भरतबहादुर बोहरा, सप्तरीको शम्भुनाथ नगरपालिका 12 का वडाध्यक्ष शम्भुनाथ शाह र सिराहाको अर्नमा गाउँपालिका 1 का गफर मिया पनि बलात्कार आरोपमा पक्राउ परे। राजनैतिक वृत्तबाटै अपराधीलाई कानुनी संरक्षण हुँदा पीडितले झनै पीडा महसुस गर्नु परिरहेको छ। सार्वजनिक पदमा रहेका व्यक्तिले सत्ता र शक्तिको आडमा गर्ने यौनजन्य अपराध कुन मनोवृत्तिबाट प्रेरित हुन्छ भनेर संवाददाता मिलन बुढाथोकीले अपराध कानुनका जानकार सुभाष आचार्यलाई सोधेका छन्। अन्तर्राष्ट्रिय मापदण्डसँग दाँजेर हेरियो भने एउटा विकसित देशको फौजदारी कानुन यौनजन्य अपराधको विषयमा जे छ नेपालको हकमा पनि त्यही छ। तर पनि यो वृद्धि भइरहेको छ, तर पनि यो रोकिएको छैन। यसको कारण चाहिँ मूलतः 2टा कारण म देख्छु। एउटा चाहिँ राजनीतिको अपराधीकरण भइरहेछ। त्यो के हो भने राजनीति गर्ने पदाधिकारीहरूले नै अपराध गर्ने व्यक्तिहरूलाई आफ्नो एउटा टुलको रूपमा आफ्नो राजनीतिक एजेन्डा कार्यान्वयन गराउने कार्यकर्ता प्रयोग गर्ने व्यक्तिको रूपमा त्यस्ता अपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई प्रयोग गरिरहेका छन्। उनीहरू प्रयोग हुने व्यक्तिमध्येका सजिला व्यक्तिहरू भए, किनभने उनीहरूलाई राजनीतिक संरक्षण छ। त्यसकारणले अपराध गर्दै जाने, आर्जन गर्दै जाने र त्यसरी आर्जन भइसकेपछि ऊ उन्मुक्त भएर उन्माद क्रियामा, यौन क्रियामा लाग्ने एउटा पाटो यो छ। दोस्रो पाटो चाहिँ अपराधको राजनीतिकरण। अपराध गरिसकेपछि त्यो अपराधबाट कसरी जोगिने त, मलाई कसले संरक्षण दिन्छ त? मलाई संरक्षण दिने शक्ति भनेको राजनीति हो। राजनीतिले नीति मात्रै बनाउने भएन, यहाँ हस्तक्षेप पनि गर्छ। कसलाई थुन्ने, कसलाई नथुन्ने, यसलाई छोडिदेऊ, यसलाई नछोडिदेऊ, कतिपय अवस्थामा त यस्तो फैसला गरिदेऊ, यस्तो नगरिदेऊ, यसलाई सफाइ देऊ आदि क्रिया चाहिँ राजनीतिक हस्तक्षेप हुन थालिसकेपछि अपराध गर्ने व्यक्ति पनि त्यो राजनीतिमा संरक्षित हुनको लागि जाने प्रवृत्ति बढ्यो र समग्रतामा दण्डहीनता बढ्दै गयो। त्यही दण्डहीनताले अपराध गर्ने व्यक्तिको मनोवृत्ति उच्च हुन थाल्यो। दण्ड त मलाई हुँदैन, म त संरक्षित छु, मलाई कुनै न कुनै तरहले राज्यको ओहदाबाट म सुरक्षित भइहाल्छु, अपराध गरेर के बिग्रिन्छ त भन्ने ऊ मनस्थितिमा पुग्यो। यहाँबाट चाहिँ अपराध गर्दाखेरि प्राप्त हुने दण्डले दिने पेन र अपराध गर्दा उसलाई हुने आनन्दको मात्रा बढी, दण्ड हुँदा पेन जुन हुन्छ त्यो पेनको मात्रा कम भइदियो। यस्तो अवस्थामा व्यक्तिको मनोवृत्ति अपराध गर्ने क्रियातर्फ उन्मुख हुन्छ। त्यसकारणले नेपालमा यौनजन्य अपराधहरूको मात्रा बढ्दै गइरहेको देखिन्छ। रसातलमा पुगिसकेको राजनीतिले दिने भनेको निराशा र विसङ्गति मात्रै हो। समाजलाई डोर्याउने भूमिकामा रहेका नेताहरू आफै समाज भाँड्दै हिँड्दा दलहरूले अंकुश लगाउनुको साटो उल्टै पुरस्कृत गर्ने कृत्य कुनै पनि सभ्य समाजमा हुँदैन। दलहरू यतिसम्म गैर जिम्मेवार होलान् भनेर कम्तीमा सभ्य नागरिकले कल्पना गर्दैन। अब केही न्यूज संक्षेपमा।
राष्ट्रिय सभाका अध्यक्ष घरेश तिमल्सिनाले राष्ट्रियताको मुद्दामा दलहरू एकजुट हुन नसकेको बताएका छन्। राष्ट्रिय सभाको 4 वर्षीय कार्यकाल पूरा गरेका सदस्यको विदाय तथा नवनिर्वाचित सदस्यको स्वागतका लागि आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष तिमल्सिनाले राष्ट्रियताका मुद्दामा दलहरूबीच ध्रुवीकरण बढेको बताएका हुन्। सुशासन, विकास र समानताका मुद्दामा दलहरू एक ठाउँमा उभिनुपर्ने उनको भनाइ थियो। उनले जनजीविकाका विषयलाई दलहरूले प्राथमिकता नदिएको गुनासो समेत गरे। अध्यक्ष तिमल्सिनाले सभाका सदस्यहरूको भूमिकामाथि समेत प्रश्न उठाए। उनले दलहरूको व्यवस्थाका कारण सदस्यहरूले प्रभावकारी भूमिका निर्वाह नगरेको बताए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसदको अवरोध नहटे अर्ली इलेक्सन हुन सक्ने संकेत गरेका छन्। पोखरामा आज भएको कार्यक्रममा कांग्रेस महामन्त्री थापाले संसदको अवरोध छिट्टै नहटे गठबन्धनले नयाँ ढङ्गले सोच्ने बताए। यद्यपि संसदको अवरोध खोल्न विभिन्न दृष्टिकोणबाट छलफल भइरहेको उनको भनाइ छ। उनले संघीय चुनाव मङ्सिरमा वा त्यसअघि नै गर्ने भन्नेमा छलफल चलिरहे पनि वैशाख 30 को स्थानीय चुनाव भने तलमाथि नहुने बताए। थापाले मुलुकलाई राजनीतिक दुर्घटनाबाट जोगाउन गठबन्धन बनाएको भए पनि चुनावमा मिल्ने नमिल्ने विषय छलफलबाट टुङ्गिने बताए। एमसीसी सम्झौता अनुमोदनको विरोधमा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहितका 6 दलले प्रदर्शन गरेका छन्। 6वटा कम्युनिस्ट पार्टीका साथै 2वटा मोर्चाले आज काठमाडौँको खुला मञ्चमा संयुक्त सभा गरेका हुन्। एमसीसी अनुमोदनपछि सत्ता गठबन्धनबाट अलग भएको राष्ट्रिय जनमोर्चा पनि सभामा सहभागी भएको छ। सभाका वक्ताले एमसीसी राष्ट्रघाती भएकाले खारेज गर्नुपर्ने अन्यथा आन्दोलन चर्काउने चेतावनी दिएका छन्। उनीहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि सत्ता जोगाउनका लागि एमसीसी अनुमोदन गरेको आरोप लगाए। 4.5 वर्ष अघि अमेरिकासँग भएको एमसीसी सम्झौता प्रतिनिधि सभाले फागुन 15 गते अनुमोदन गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले कलाकार पल शाह प्रकरणमा पक्ष र विपक्षमा प्रदर्शन नगर्न तथा अभिव्यक्ति नदिन आग्रह गरेको छ। आयोगले आज प्रेस विज्ञप्ति जारी गरी पक्ष विपक्षमा प्रदर्शन र वक्तव्यबाजीले आरोपित र पीडित दुवै पक्षको गोपनीयता र मर्यादामा आँच पुग्नुका साथै अनुसन्धान प्रक्रिया समेत प्रभावित हुन सक्ने भएकाले संयमता अपनाउन आग्रह गरेको हो। आयोगले गम्भीर प्रकृतिको फौजदारी अपराधको अनुसन्धान प्रक्रियालाई प्रभावित पार्ने गरी सम्बन्धित व्यक्तिको अनुमति बिना भिडियो रेकर्ड नगर्न र रेकर्ड गरिएका भिडियो सार्वजनिक नगर्न पनि भनेको छ। नाबालिग बालिकामाथि बलात्कारको आरोपमा प्रहरी हिरासतमा रहेका कलाकार शाहको पक्ष र बालिकाको विपक्षमा प्रहरी कार्यालयकै सामुन्ने प्रदर्शन भएपछि आयोगले यो विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। नाबालिगलाई करणी गरेको आरोपमा 6 दिनदेखि प्रहरी हिरासतमा रहेका कलाकार पल शाहलाई आइतबार जिल्ला अदालत उपस्थित गराइने भएको छ। अनुसन्धानका लागि 7 दिनको म्याद पाएको जिल्ला प्रहरी कार्यालय तनहुले भोलि शनिबार परेकाले आइतबार अदालतमा पेश गर्ने भएको हो। यसैबीच नाबालिग करणीको विषयलाई लिएर पीडितलाई आक्षेप लगाउने, सामाजिक सञ्जालमा झुटा शीर्षकसहित भिडियो राख्ने र अफवाह फैलाउनेलाई प्रेस काउन्सिलले कारबाहीका लागि सिफारिस गरेको छ। काउन्सिलले सूचना जारी गरी 22 वटा अनलाइनलाई सचेत गराएको र सूचीकृत नभएका 10 वटा वेब पोर्टललाई नेपालभित्र सम्प्रेषण हुन नसक्ने व्यवस्थाका लागि दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरिएको जनाएको छ। काउन्सिलले 16 वटा युट्युब च्यानललाई अनुसन्धान गरी आवश्यक कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोमा पत्राचार गरेको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वार्षिक प्रतिवेदन तयार पारेको छ। समितिले गत आर्थिक वर्ष आफूले गरेका कामलाई समेटेर प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनमा खास गरी बेरुजु फर्स्यट उपसमितिले गरेका काम समेटिएका छन्। समितिले बेरुजु फर्स्यटका लागि 9 वटा उपसमिति बनाएको थियो। ती उपसमितिले बेरुजु फर्स्यटका लागि विभिन्न मन्त्रालय र केन्द्रीय निकायका पदाधिकारीलाई बोलाएर छलफल गरेका थिए। समितिले गत आर्थिक वर्ष अनियमितता छानबिनमा भने धेरै चासो देखाएन। समितिको आज सिंहदरबारमा बसेको बैठकले प्रतिवेदन पारित गरेको छ। समितिको प्रतिवेदन अब प्रतिनिधि सभामा पेश हुनेछ। काठमाडौँमा मेट्रो रेल कुदाउने सपना बाँडेको महानगरपालिकाले बिजुली बाले बापत नेपाल विद्युत प्राधिकरणलाई करिब 2 अर्ब रुपैयाँ महसुल बुझाएको छैन। उ जस्तै अरू 300 भन्दा बढी स्थानीय तहले प्राधिकरणलाई बुझाउन बाँकी रकम 3 अर्ब भन्दा धेरै छ।
उपभोक्ताले महसुल नतिर्दा लाइन काट्न हतारिने प्राधिकरणले स्थानीय तहलाई छुने आँटसम्म गरेको छैन। यो प्रसङ्ग निमेश पञ्जाडीबाट। नेपाल विद्युत प्राधिकरणले महसुल तिर्न एक दिन मात्र ढिला गरे पनि जरिवाना तिराउँछ। घरायसी प्रयोजनमा विद्युत उपभोग गर्ने ग्राहकलाई कसेको प्राधिकरणले सरकारी निकायलाई भने पत्र काट्ने बाहेक केही गर्न सकेको छैन। उसले महसुल नतिरे पनि छुन नसकेका निकाय हुन् स्थानीय तह। 300 भन्दा बढी स्थानीय तहले प्राधिकरणलाई सडक बत्ती बापत करिब 5 अर्ब रुपियाँ तिर्न बाँकी छ। त्यसमध्ये करिब 2 अर्ब रुपियाँ काठमाडौँ महानगरपालिकाको दायित्व हो। काठमाडौँ महानगर झिलिक्क, घर घर टिलिक्क। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको 100 दिने प्रतिबद्धता हो यो। काठमाडौँ महानगरका सडक चौक गलिने पछि सडक बत्ती राख्ने र सहरलाई झिलिमिली बनाउने लगायत साक्यका अधिकांश प्रतिबद्धता अलपत्र छन्। 100 दिनमा 100 कामको नारा दिएर चुनाव जितेका साक्यले महानगरमा जताततै बत्ती त राखेका छैनन् नै, बालेको सडक बत्ती वापतको बक्यौता पनि तिरेका छैनन्। महानगरले विद्युत प्राधिकरणलाई सडक बत्ती वापत झन्डै 2 अर्ब रुपियाँ बक्यौता बुझाउन बाँकी छ। प्राधिकरणका अनुसार काठमाडौँ महानगरले गत असारसम्म बुझाउनु पर्ने बक्यौता 1 अर्ब 81 करोड 49 लाख रुपियाँ थियो। यो रकम जरिवाना बाहेकको हो। तोकिएको समयमा नबुझाउँदा 25% जरिवाना तिर्नुपर्छ। सडक बत्ती वापतको बक्यौता नबुझाउने काठमाडौँ महानगर एक्लो होइन। प्राधिकरणका अनुसार अरू 5 महानगरले पनि सडक बत्तीको महसुल बुझाएका छैनन्। काठमाडौँ महानगरको तुलनामा अरूले बुझाउन बाँकी बक्यौता कम छ। ललितपुर महानगरपालिकाले 16 करोड 8 लाख 39 हजार रुपियाँ बक्यौता बुझाउन बाँकी छ। पुरानो तिर्नुपर्ने ड्युहरू छन्, त्यसमा चाहिँ एकचोटि नेपाल सरकारको तर्फबाट यसलाई चाहिँ हिसाब किताब राफसाफ गरेको भन्ने चाहिँ यहाँ मलाई चाहिँ एउटा जानकारी आएको थियो। अब त्यो पछिको अवस्थाको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो राफसाफ गर्यो भन्ने कुरा चाहिँ हामी चुनावमा जितेर आएको 15-16 महिनाको दौरानमा भएको थियो। अब त्यो पछिको हुनुपर्छ यो चाहिँ तपाईँले जुन कुरा भन्नुभयो। तर 16 करोड चाहिँ होइन, यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ लगभग 6 करोड जतिको छ। अब त्यो पनि महानगरपालिकाले तिर्नुपर्ने अवस्था छ र हामीलाई चाहिँ उहाँहरूले विधि सम्मतको हामीलाई पनि तिर्दाखेरि पनि बिरुजु नहुने गरिकन उहाँहरूले बिल पेस गर्नुहुन्छ भनेदेखि हामी तिर्छौँ। तर मात्र एउटै कुरा के त भन्दाखेरि हिजो अस्तिको अवस्थासम्मको चाहिँ यो सबै पालिकाहरूले तिर्नुपर्ने पैसा चाहिँ नेपाल सरकारले त्यसको व्यवस्थापन गर्यो भन्ने कुरा चाहिँ हामीलाई जानकारी प्राप्त भएको थियो। वीरगञ्ज महानगरपालिकाको नाममा 14 करोड 55 लाख 76 हजार बक्यौता छ। यस्तै पोखरा महानगरले 10 करोड, भरतपुर महानगरले 7 करोड 66 लाख र विराटनगर महानगरले 6 करोड 57 लाख बक्यौता बुझाउन अटेरी गरेका छन्। 11 उपमहानगर मध्ये सबैभन्दा धेरै बक्यौता हुने बुटवल हो। उसले 6 करोड 34 लाख बक्यौता बुझाउन बाँकी छ। यो जरिवाना बाहेकको रकम हो। प्राधिकरणलाई सडक बत्ती वापतको महसुल तिर्न अटेरी गर्ने स्थानीय तह 300 भन्दा धेरै छन्। स्थानीय तहले प्राधिकरणलाई करिब 5 अर्ब रुपियाँ तिरेका छैनन्। विद्युत प्राधिकरणको हाम्रो दुईटा हिसाब हुन्छ। एउटा महानगरपालिकाले पनि तिर्नुपर्ने हुन्छ र महानगरपालिकाले पाउनुपर्ने पनि हुन्छ। त्यो मोटामोटी हाम्रो हेर्दाखेरि हिसाब किताब बराबरको हाराहारीमा नै छ। हामीले पटक पटक पत्रचार गरिसक्यौँ कि हाम्रो पनि हिसाब क्लियर गरिदिनु पर्यो, किनभने हामी आइसकेपछि उहाँको सबै बक्यौताहरू 2 वर्ष अगाडिसम्मको हामी तिरिसकेका छौँ र हाम्रो कमसेकम 20 करोड रुपियाँ जति बाँकी छ। उहाँहरूले हाम्रो पैसा दिइदियोस्, हामी उहाँको पैसा रिलिज गरिदिन्छौँ भनेर कुरा अस्ति पनि मैले गएर उहाँको एमडीलाई भनेर आएको छु, कुलमानजीलाई पनि, कुलमानजी भन्दा अगाडिकोलाई पनि। तर उहाँहरूले हामी भेट्दाखेरि हो एकदम ठिक कुरा हो, मेरो साहब गर्नुपर्छ भन्छन्। तर वास्तवमा यिनीहरूको आदेश दिने कुरा, पैसा तिर्ने कुराहरूमा अलिकति प्राधिकरण पनि कमजोर भइराखेको छ। प्राधिकरणले बक्यौता रकम असुलीका लागि पहल नगरेको होइन। पत्राचार गर्दा पनि नमानेपछि सार्वजनिक सूचना निकाल्यो। यस्तै तिर्न बाँकी बक्यौतामा समर्थन जनाउन भन्यो। तर स्थानीय तहले तातो नै लगाएका छैनन्, जसका कारण उनीहरूको नियतमाथि नै प्रश्न उब्जिएको छ। विगत कति वर्षदेखि हो हैन त्यो थाहा छैन। विद्युतले आफ्नो मात्रै हिसाब राख्दो रहेछ। सडक बत्तीको चाहिँ आफै मिटर रिडिङ गर्ने, आफै चाहिँ महसुल लगाउने र चाहिँ अनि स्थानीय पालिकाहरूलाई त्यो महसुलको चाहिँ दायित्व हो भनेर एकलौटे हाम्रो अडिटले पनि देखाएको हुँदैन,
अर्को चाहिँ सडकमा जति पनि पोलहरू छन् अनि त्यसपछि ट्रान्सफर्मरको सुरक्षादेखि लिएर सम्पूर्ण कुरा त विद्युतको नि सुरक्षा चाहिन्छ। त्यस भएर स्थानीय सरकार मात्रै होइन सङ्घीय सरकारले पनि यसमा ध्यान दियोस् र 1 मेगावाट विद्युत उत्पादन गर्न करिब 18 करोड रुपैयाँ खर्च हुन्छ। बैंक तथा वित्तीय संस्थाले लागत अनुमानको 70% ऋण दिने भएकाले सडक बत्ती वापत स्थानीय तहले तिर्न बाँकी बक्यौता रकमबाट 100 मेगावाट विद्युत उत्पादन गर्न पुग्छ। प्राधिकरणले अहिले आपूर्ति गरिरहेको विद्युत मध्ये 497 मेगावाट मात्र उसको उत्पादन हो। बाँकी उसले विभिन्न स्रोतबाट आपूर्ति गर्छ। प्राधिकरणले अहिले निजी क्षेत्रसँग 343 र भारतसँग 366 मेगावाट खरिद गरिरहेको छ। स्थानीय तहले सडक बत्तीको महसुल तिर्न नमाने पनि प्राधिकरणले निजी क्षेत्रलाई भने सुक्खा याममा प्रति युनिट 9 रुपैयाँसम्म तिरिरहेको छ। नागरिकबाट चर्को कर सुन्ने स्थानीय सरकारहरू सडक बत्ती बापतको बक्यौता तिर्दैनन्। यसमा स्थानीय तहको मात्रै दोष देखिँदैन, विद्युत प्राधिकरण पनि उत्तिकै दोषी छ। क्यामेरामा विष्णु थापा र रिकेश सिंहका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। स्थानीय तहले किन सडक बत्ती बापतको बक्यौता बुझाउँदैनन् र प्राधिकरणको भूमिका पनि कमजोर बनिरहेको छ भनेर ग्यालेक्सी संवाददाता अक्षर काकाले नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईलाई सोधेका छन्। नेपाल विद्युत प्राधिकरण मात्र एउटा यस्तो संस्था हो जसले चाहिँ पहिली सेवा सुविधा दिएर अन्तिममा मात्र हामी पैसा लिन्छौँ। हामीले हाम्रो ग्राहकलाई पनि त्यही गर्छौँ है। त्यस्तै नगरपालिका, उपमहानगरपालिका हैन, महानगरपालिका, गाविस सबैलाई हामीहरूले अनुरोध गरिसकेका छौँ र हाम्रा सम्बन्धित वितरण केन्द्र प्रमुखहरूले सडक बत्ती बापत जहाँ जहाँ प्रयोग गर्नुभएको छ उहाँहरू सबैलाई हामीले बारम्बार अनुरोध गरेको छौँ र अहिले हामीले यो क्रम बढ्दै गइसकेपछि जुन अघि तपाईँले अमाउन्ट भन्नुभयो 4 अरब नागिसक्यो, यो राज्यको धेरै ठुलो अमाउन्ट हो हैन। यो एउटा पब्लिकको ट्याक्सको पैसासँग रिलेटेड हुन्छ। यो हुँदाखेरि हामीले उहाँहरूलाई अनुरोध पनि गरेको छौँ र जोइन्ट भेरिफिकेसन गर्नुहोस् र यो समर्थन पनि गरिदिइहाल्नुहोस्। यदि तपाईँहरूले समर्थन गरिदिनु भयो भने हामीले सम्बन्धित निकायहरूमा अनुरोध गर्न हामीलाई सजिलो हुन्छ। अन्यथा हामीले तपाईँहरूको सडक बत्तीको लाइन काट्नुपर्ने बाध्यता आउन सक्छ भनेर हामीहरूले उहाँलाई जानकारी पनि गराएका के भने उहाँहरूले एउटा राज्यको असल नागरिकको दायित्व निर्वाह नगरेको भन्नु पर्यो। हामीले चाहिँ यति बक्यौता सम्बन्धित नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, गाविसको भनेर हामीले ऊर्जा मन्त्रालय हुँदै अर्थ मन्त्रालयसम्म यो कुरा पुग्छ र यदि उहाँहरूले यदि समर्थन जनाउनु भयो हामीले यति बत्ती बालेको भनेपछि सम्बन्धित महानगरपालिकाको भन्नुहोस्, उपमहानगरपालिका, नगरपालिका, गाविसहरूलाई पनि त राज्यबाट त बजेट त एलोकेट हुन्छ। सायद मलाई लाग्छ त्यहीँबाट उहाँहरूले यति कटौती गरेर नेपाल विद्युत प्राधिकरणको खातामा आउँछ होला। त्यो तपाईँले भनेको सही कुरा हो। हामी कर्मचारीहरूले अनुरोध गर्ने सम्बन्धित नगरपालिकामा, गाविसमा हैन, महानगरपालिकामा हामीले अनुरोध नगरेका होइनौँ। बारम्बार हामीले अनुरोध गरेको छौँ। हामी एउटा जिम्मेवार व्यक्तिको नाताले, जिम्मेवार कर्मचारीको नाताले हाम्रा देशभरिका वितरण केन्द्रका प्रमुखहरूले, इन्जिनियरहरूले चाहिँ हामीले बारम्बार बिल पठाइराखेकै हुन्छौँ सडक बत्ती बापत हैन। उहाँहरूले पो त यति हामीले बत्ती बालेको छ भने आएर यतिखेर उहाँले कि त छलफल गर्न सक्नु पर्यो हैन। यो चिज यस्तो भएको छ अथवा यति समयपछि हामी तिर्छौँ अथवा उहाँहरूले नागरिकबाट ट्याक्स लिने संस्थाले अथवा नगरपालिकाले नागरिकलाई दिएको सेवा सुविधा बापत हैन उहाँले ट्याक्स लिइसकेपछि राज्यका अन्य निकायहरूलाई पनि त त्यही अनुसार तिर्दै जानु पर्यो। अब केही न्युज संक्षेपमा। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथिको आक्रमणलाई लिएर अन्य देशले थप प्रतिबन्ध लगाए अवस्था नराम्रो बन्न सक्ने चेतावनी दिएका छन्। पुटिनले आज मस्कोमा सरकारी अधिकारीलाई सम्बोधन गर्दै रुस विरुद्ध थप कदम नचाल्न अन्य शक्ति राष्ट्रलाई चेतावनी दिएका हुन्। रुसले युक्रेनको सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्र कब्जा गरेपछि शक्ति राष्ट्रहरूले रुसको आलोचना गरिरहेका बेला पुटिनको चेतावनीयुक्त भनाइ आएको हो।
यसैबीच युक्रेनमा रुसले गरेको आक्रमणको निन्दा गर्ने प्रस्तावमा व्यापक समर्थन प्राप्त भएको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा युद्ध तथा मानवता विरुद्धको अपराधको छानबिन गर्न आयोग गठन गर्ने प्रस्ताव पारित गरेको छ। उता रुसले बीबीसी, DW, मेडुजा लगायत अन्तर्राष्ट्रिय समाचार वेबसाइटमाथि प्रतिबन्ध लगाएको छ। युक्रेनमाथि आक्रमणको 9औं दिन रुसले राजधानी कियेभ सहित विभिन्न सहरमा आक्रमण जारी राखेको छ। चेर्निहिभ सहरको आवासीय क्षेत्रमा रुसले आज गरेको हवाई आक्रमणमा 47 जनाको मृत्यु भएको छ। साउदी अरबका युवराज मोहम्मद बिन सलमान र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच युक्रेन सङ्कटका कारण ऊर्जा क्षेत्रमा परेको असरबारे छलफल भएको छ। दुई नेता बीचको फोन वार्तामा रुस युक्रेन द्वन्द्वका कारण ऊर्जा क्षेत्रमा देखिएको असरबारे छलफल भएको हो। साउदी प्रेस एजेन्सीका अनुसार युवराज सलमानले साउदी अरबले तेल बजारमा सन्तुलन र स्थायित्व कायम राख्न चाहेको बताएका छन्। उनले आफ्नो देशले युक्रेनमा उत्पन्न सङ्कटको राजनीतिक समाधानको वकालत गरेको र मध्यस्थताका लागि आफू तयार रहेको समेत बताएका छन्। पाकिस्तानको पेशावरमा एक सिया मस्जिदमा भएको विस्फोटमा परि 56 जनाको मृत्यु भएको छ। किस्सा ख्वानी बजार क्षेत्र स्थित एक सिया मस्जिदमा विस्फोट भएको हो। शुक्रबार मस्जिदमा नमाजको तयारी भइरहेका बेला बन्दुकधारीले गोली चलाएको एक प्रत्यक्षदर्शीले बताएका छन्। त्यसपछि सोही बन्दुकधारीले मस्जिदमा विस्फोट गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनामा थुप्रै घाइते भएका छन्। घटनाबारे अनुसन्धान भइरहेको स्थानीय प्रहरीले जनाएको छ। अस्ट्रेलियाका उत्कृष्ट टेस्ट क्रिकेटर मध्येका एक सेन वार्नको निधन भएको छ। 52 वर्षीय वार्नको हृदयघातका कारण आज थाइल्यान्डमा निधन भएको हो। उनी निवासमा अचेत अवस्थामा फेला परेका थिए। शताब्दीका 5 उत्कृष्ट क्रिकेटर मध्ये एकको उपमा पाएका वार्नले 15 वर्ष अस्ट्रेलियाको क्रिकेट टिममा बिताएका थिए। उनले टेस्ट क्रिकेटका 145 खेलमा 708 विकेट लिएका थिए। उनले अस्ट्रेलियाबाट 1979 को विश्वकप समेत खेलेका थिए। उनले एक दिवसीयतर्फ 194 खेलमा 293 विकेट लिएका छन्। आईसीसी क्रिकेट लीग 2 खेल्न यूएई जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई गरिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले आज 16 खेलाडी सहित 22 सदस्यीय टोलीलाई बिदाई गरेका हुन्। यूएई जानु अघि नेपाली टोलीले श्रीलङ्कामा त्यहाँका स्थानीय क्लबसँग 4 मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसका लागि नेपाली टोली भोलि श्रीलङ्का प्रस्थान गर्नेछ। त्यहाँ 4 मैत्रीपूर्ण खेल खेलेपछि नेपाली टोली लीग 2 का लागि यूएई प्रस्थान गर्नेछ। यूएईमा घरेलु टोली र पपुवा न्युगिनीसँग 2-2 खेलको त्रिकोणात्मक सिरिज खेल्नेछ। नेपालले पहिलो खेल चैत्र 2 गते पपुवा न्युगिनीसँग खेल्ने तालिका छ। न्युरो टिम एनआरटी धनगढीमा जारी 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताबाट बाहिरिएको छ। धनगढी रङ्गशालामा आज भएको खेलमा बागमती युथ क्लबसँग पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित भएपछि एनआरटी बाहिरिएको हो। निकै रोमाञ्चक बनेको खेलको निर्धारित समयमा 2-2 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा बागमतीका अमूल श्रेष्ठ, विजय घलान, हिमाल घलान र अनिल राणा मगरले गोल गरे। एनआरटीका शिव गुरुङ, दिपेश घले र मेसुके ओलाउमले गोल गरे। आन्द्रे थियरी र सञ्जीव बिष्ट पेनाल्टीमा गोल गर्नबाट चुकेका थिए। प्रतिनिधि सभामा प्रतिपक्षी नेकपा एमाले जारी राखेको अवरोधले राष्ट्रिय सभालाई पनि गिजोल्यो। अध्यक्ष गणेश तिमेल सेनाले अनिश्चितकालका लागि बैठक स्थगित गरिदिएपछि राष्ट्रिय सभा पुस 5 यता बसेकै छैन। यसले तिमेल सेनाको भूमिका विवादित बनेको छ। उनी तटस्थ रहन नसकेको आरोप छ। बैठक नबसेरै आज राष्ट्रिय सभाका 20 सदस्य 4 वर्ष कार्यकाल पूरा गरी होटलबाटै बिदा भएका छन्। यसबारे विस्तृत प्रसङ्ग स्मृति मल्लबाट। राष्ट्रिय सभामा आफ्नो 4 वर्षे कार्यकाल पूरा गर्दै 20 सदस्य आज बिदा भए। तर उनीहरूले राष्ट्रिय सभामा आफ्नो विदायी मन्तव्य राख्ने अवसर पाएनन्। अध्यक्ष गणेश तिमेल सिन्हाले बैठक अनिश्चितकालका लागि स्थगित गरेकाले आफ्ना अनुभव होटलमा सुनाएर बिदा हुनुपर्दा ती सदस्य दुखी देखिए। साथै तिमेल सिन्हा विवादित बनेका छन्। उनीमाथि तटस्थ भूमिका निर्वाह गर्नुको साटो प्रमुख प्रतिपक्षी नेकपा एमालेको छाया बनेको आरोप लागेको छ। राष्ट्रिय सभाको बैठक पुस 5 पछि बस्न सकेको छैन। अध्यक्ष गणेश तिमेल सिन्हाले पछिल्लो पटक माघ 17 का लागि
बैठक राखेका थिए, तर त्यो बैठक बस्दै बसेन। तिमिल सिन्हाले अन्तिम समयमा बैठक स्थगित गरेका थिए। प्रतिनिधि सभाको विवादको छाया राष्ट्रिय सभामा पनि पर्दा बैठक बस्न नसकेको हो। खास गरी एमाले आफूले कारबाहीका लागि सिफारिस गरेका 14 सांसदलाई सभामुख अग्नि सापकोटाले पदमुक्त नगरेको विरोधमा राष्ट्रिय सभा बैठकमा पनि भदौ 23 देखि नै अवरोध गरिरहेको छ। तिमिल सिन्हाले अवरोध हटाउनका लागि पहल त गरेनन् नै, यसअघि अवरोधकै बीच बैठक चलाएका उनले पछिल्लो समय बिना कारण बैठक स्थगित गरेका छन्, जसकारण 4 वर्ष पदावधि सकिएका 20 सदस्यले आफ्नो अनुभव बैठकमा सुनाउने अवसर नै पाएनन्। बैठक अनिश्चितकालका लागि स्थगित गरेका तिनै तिमिल सिन्हाले 20 सदस्यलाई शुक्रबार होटेल बोलाएर बिदाई गरे, जसकारण उनको भूमिका विवादित बनेको छ। आज कार्यकाल सम्पन्न गरेर आफ्नो घर फर्किँदै हुनुहुन्छ 20 जना माननीयहरू, उहाँहरूको मन्तव्य जनताले सुन्न पाएनन्। अनुभव उहाँहरूको मन्तव्य अनुभव राष्ट्रिय सभामा अभिलेख हुन पाएन। यो विडम्बनाको कुरा हो। जुन हाम्रो गरिमा थियो, जुन तरिकाले हामी आएथ्यौँ, त्यो गरिमालाई त्यो होटलले गर्दाखेरि अलिकति त्यसमा आँच आएकै हो। यो मलाई राम्रो लागेको छैन। मेरो भ्यूमा भन्दाखेरि मलाई राम्रो लागेको छैन। अब अरू मान्यज्यूहरूलाई के लागेको छ, 3वटा समिति सभापति छन्, उनीहरूलाई के लागेको छ, मलाई राम्रो लागेको छैन। अरू मान्यज्यूहरूलाई के लागेको छ, तर मलाई होटलबाट बिदा भएको मन परेको छैन। शुक्रबार बिदा भएका 20 सदस्यमध्ये 3 जना संसदीय समितिका सभापति हुन्। यस्तै राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका संसदीय दलका नेता पनि 4 वर्ष पुरा गरी बिदा भए। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सदस्यले जाँदा जाँदै राष्ट्रिय सभाको अवरोध हटाउन अध्यक्ष तिमिल सिन्हाले पहल नै नगरेको, बरु पार्टीको छाया बनेको आरोप लगाए। त्यो त के भयो, उहाँको कुरा हो होइन, मैले भन्ने कुरा आएन। त्यो गर्नु हुँदैन थियो। उहाँ एउटा सम्मानित जिम्मेवारीमा हुनुहुन्छ। त्यो जिम्मेवारीलाई अझै उहाँले आफ्नो विवेकले चलाउनुपर्छ, किनकि त्यो पद भनेको त अहिले कुनै पार्टीको पद हुँदैन। त्यहाँ चुनिन्जेलसम्म मान्छे पार्टीको हुन्छ, टिकट लिएर चुनिसकेपछि कुनै पनि पार्टीबाट उसले आफ्नो पार्टीबाट बिदा लिएको हुन्छ, राजीनामा दिएको हुन्छ। र अहिले हैसियत भनेको उहाँहरूको स्वतन्त्र सम्माननीयमा पुगिसकेपछि राष्ट्रिय सभा होस् या प्रतिनिधि सभा होस्, त्यसपछि मात्र निष्पक्षता हुन्छ। तर त्यो निष्पक्षता देखाउन सक्नु पर्थ्यो। राष्ट्रिय सभालाई प्रतिनिधि सभाभन्दा परिपक्व सभा मानिन्छ, तर त्यो सभाका सदस्यले नै परिपक्वता देखाउन नसकेको आरोप लगाएर अध्यक्ष तिमिल सिन्हाको भूमिकामाथि प्रश्न उठाएका छन्। साथै बिना कारण बैठक स्थगनले राष्ट्रिय सभाको ओज पनि घटिरहेको छ। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। पुस 19 गते 8औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको पहिलो बैठक डाकेको माओवादी केन्द्रले अध्यक्ष बाहेक पदाधिकारी चयन गर्न सकेको थिएन। अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा प्रभावशाली मानिने नेता वर्षमान पुन उपचार गराएर स्वदेश फर्किएपछि पदाधिकारी चयन प्रक्रिया अगाडि बढाउने बनेका थिए। तर आफू अध्यक्षमा निर्वाचित भएको 2 महिना बित्दा समेत दाहालले चासो र गम्भीरता देखाएका छैनन्। आज सुरु भएको केन्द्रीय कमिटीको बैठक प्रतिनिधि सभाबाट अनुमोदन भइसकेको एमसीसीमै केन्द्रित भएको छ। शुक्रबार सुरु भएको केन्द्रीय कमिटीको बैठकका लागि माओवादीले 6वटा एजेन्डा तय गरेको थियो, जसअनुसार श्रद्धाञ्जलीको कार्यक्रमपछि अध्यक्ष पुष्पकमल दाहालले समसामयिक राजनीति र पार्टीको आन्तरिक विषयबारे बोले। उनले एमसीसी अनुमोदनको बाध्यतादेखि स्थानीय तहको निर्वाचनसम्मका लागि अपनाउनु पर्ने रणनीति पनि सुनाए। एमसीसीको इस्युले गर्दाखेरि के हुन्छ गठबन्धन भन्ने पनि थोरै क्वेसन उठेको थियो। तत्कालको लागि चाहिँ 1 हदसम्म चाहिँ हल गर्ने प्रक्रियाबाट सहमतिबाट एउटा हल गर्ने प्रक्रिया निकालिएको छ। गठबन्धन कन्टिन्यू छ र गठबन्धनकै आधारमा चाहिँ आगामी दिनमा चाहिँ अब यो निर्वाचनसम्म गठबन्धनकै प्रक्रियाबाट जानुपर्छ भन्ने कुराहरू चलिरहेको छ। र अब चाहिँ तर पनि हामीले आफ्नो ढङ्गले तयारी गर्ने, पार्टीले तयार गर्ने क्रम चलाइरहनुपर्छ र अब पुरै निर्वाचनमा हुमिनुपर्छ, निर्वाचनकै तयारीमा लाग्नुपर्छ। स्थानीय तहको निर्वाचनमा सम्पूर्ण पार्टी केन्द्रित भएर स्थानीय तहको निर्वाचनमा लाग्नुपर्छ भन्ने कुरा अध्यक्ष कमरेडको मूल जोड त्यही थियो। एमसीसीको विषयलाई लिएर चर्को विरोध गर्दै आएका नेता नारायण काजी श्रेष्ठले दाहालले बोले लगत्तै लिखित मन्तव्य राखे। उनले एमसीसी अनुमोदन प्रति आपत्ति त जनाए नै, अध्यक्ष दाहाललाई लक्षित गरी पार्टीमा व्यक्तिवाद हाबी भएको भन्न भ्याए। त्यसपछि दाहालले श्रेष्ठलाई मनाउन खोजे
सभामुखलाई हटाउनेदेखि सत्ता गठबन्धन टुटेर आफूहरू कमजोर बन्ने अवस्था आउने भएले एमसीसी अनुमोदनका लागि राजी भएको दाहालले जवाफ दिए। एमसीसी पारितमाथि नै विषयहरू केन्द्रित भए। अध्यक्ष कमरेड प्रचण्डले राखेको कुरा चाहिँ अप्ठ्यारो परिस्थितिबाट देशलाई जोगाउनु थियो, तर यो रामबाण होइन, तर यो कागजको खोस्टा पनि होइन। यो वैधानिक रूपमा सङ्घर्ष गर्ने एउटा संसदले तपाईँको पारित गरेको कानुन सुसरह यो व्याख्यात्मक घोषणा हो। त्यसले गर्दा यसलाई तपाईँको सानो मान्नु हुँदैन भन्ने उहाँको छ। एमसीसी अनुमोदनप्रति असन्तुष्टि जनाउँदै देव गुरुङ, कृष्णबहादुर महरा र लीलामणि पोखरेलले पनि फरक मत लिखित रूपमा अध्यक्ष दाहाललाई बुझाए। 8औं महाधिवेशनबाट चयन केन्द्रीय कमिटीले नै पूर्णता पाउन नसकेको र पार्टीका अन्य संरचना पनि विस्तार हुन नसकेको अवस्थामा बल्ल तल्ल बसेको बैठक राजनैतिक गलफतीमै बित्यो। पार्टीभित्र भने पदाधिकारी चयनमा ढिलाइ गर्न नहुने आवाज बलियो बन्दै गएको छ। एमसीसीको इस्युले गर्दाखेरि पनि हाम्रो चाहिँ कमिटी जे अब आधारमा चाहिँ हामीले छिटो छिटो निर्माण गर्नुपर्ने हो त्यो ढिलाइ हुन गएको हो। अब हामीले चाहिँ यी सम्पूर्ण कामहरूको एक प्रकारले म्यानेज गरिसकेपछि बैठक आजदेखि सुरु भइसकेको छ। हामी अब चाहिँ फाइनल डिसिजनमा पुग्छौँ। पार्टीभित्र भने पदाधिकारी चयनमा ढिलाइ गर्न नहुने आवाज बलियो बन्दै गएको छ। आकांक्षी धेरै भएकाले पदाधिकारी चयन सहज छैन। त्यही कारण दाहालले बैठक आइतबारसम्मका लागि स्थगित गरेका छन्। एमसीसीमा असन्तुष्ट नेतालाई फकाएपछि सहमतिमै पदाधिकारीको टुङ्गो लगाउने उनको तयारी छ। अब भोलि बैठक आवश्यक गृह कार्यको निम्ति भोलि स्थगित छ। पर्सि बैठक हुनेछ। भोलि यी सबै एजेन्डाहरूमा आवश्यक गृह कार्य हुन्छ। कुरा नमिलेर हो यो पदाधिकारीको चयनको प्रक्रिया लम्बे गरेका चाहिँ किन? होइन, कुरा नमिलेर होइन। अब अरू कार्यक्रमहरू भएर अरू कार्यक्रममा अहिले एमसीसी अरू राष्ट्रिय राजनीतिका मुद्दाहरू विषयहरू थिए, त्यतातिर पार्टी चाहिँ अलि बढी फोकस्ड भएर हो। अरू बाँकी अब यो विषयमा हामी सर्वसम्मत निर्णय गर्छौँ। नेताहरूबीच सहमति हुन नसक्दा यो केन्द्रीय कमिटीको बैठकबाट पनि माओवादी केन्द्रले आफ्नो पदाधिकारी पाउँछ भन्नेमा आशंका छ। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। रोजगारीका लागि इजरायलमा कामदार पठाउन कर्णाली प्रदेश सरकारले कुनै पहल गरेको छैन। कुनै विश्वविद्यालयले पनि कर्णालीबाट जनशक्ति इजरायल पठाउने भनेका छैनन्। तर सुर्खेत स्थित कोहिनुर मल्टिटेक्निकल कलेजले 62 जना किसानबाट इजरायल पठाउने प्रलोभन दिएर 1.5 लाखसम्म रकम उठाएको छ। अरू खर्च समेत जोड्दा किसानलाई प्रति व्यक्ति 3 लाख रुपैयाँ भार परेको देखिन्छ। फुसले छाएको सानो घर, राम्रोसँग उभिन नमिल्ने 2 कोठा, जुन घरमा धीरबहादुर कठायतको 7 जनाको परिवार अटाउनुपर्छ। दैलेख भेउलेकोटका कठायत यति बेला भारतको चण्डीगढमा मजदुरी गर्दैछन्। उब्जाएको अन्नले परिवार पाल्न 3 महिना पनि नपुग्ने उनी रोजगारी खोज्दै थिए। 2 वर्ष अघि सुर्खेतको कोहिनुर मल्टिपल टेक्निकल कलेजले इजरायल पठाउने सूचना निकाल्यो। उनले ऋणधन गरेर 1.5 लाख रुपैयाँ कलेजलाई बुझाए। त्यति नै राहदानी, तालिम, यातायात र होटलमा खर्च गरे। तर इजरायल जाने दिन भने कहिल्यै आएन। आज हामी अब सूचना निकाल्दैछौँ हामी पठाउँछौँ भन्ने सर 2 वर्ष हुन लागिसक्यो, अहिलेसम्म पनि खोजी भएन सर। आत्तिएर असरको लास्ट हेर्नुहोस्, घरद्वार सबै हेर्नुहोस् सर। पछि लास्ट आत्तिएर त्यहाँबाट भागेर इन्डिया गयो। कोहिनुरले कठायत जस्ता 62 जनालाई यसै गरी पैसा उठाएको छ। इजरायल जानेको सूचीमा कर्णाली प्रदेशका सभामुखका छोरादेखि मन्त्रीका आफन्तसम्म छन्। 2 वर्ष अघि इजरायल जानको लागि फारम भरेकाहरूले 1 महिना सुर्खेतमा र 15 दिन दुरा डाँडामा तालिम लिए। कठायत जस्तै 8-20 नगरपालिकाका गोकर्ण विकले पनि पैसा बुझाएका छन्। विकले छिमेकीसँग ऋण लिएर नपुगेपछि खेत समेत बेचेर कोहिनुरलाई 1.5 लाख बुझाए। यही ऋण तिर्न अहिले उनी बुढी आमालाई एक्लै छाडेर भारत पसेका छन्। विदेश जानु पऱ्यो भने बिगार दिए रुपियाँ जति लगानी काठमाडौँ सुर्खेत त्यहाँ मेटिदिया। अहिले न यता न स्कुल न बाहिर देश जानु न काला पहाडियाका ढुङ्गा फुटालिकन मेरो छोरो कुन तरिकाले कसरी 4 लाख रुपियाँ कसरी तान्ने भएर
अहिले तारी सकिन्न न उता मेरो गडो खेत गडो पनि रहन साउ रात आइकन मकन। इजरायलमा कृषि कामदार पठाउन गण्डकी प्रदेशले 200 जनाको कोटा पाएको छ भने कर्णालीले पाएकै छैन। सम्झौता अनुसार इजरायल जानको लागि व्यक्तिबाट नभई स्थानीय र प्रदेश सरकारले रकम तिर्ने हो। तालिमको जिम्मा लमजुङ स्थित आराभा नेपाल मोडर्न एग्रिकल्चर कम्पनीले पाएको छ। तर कर्णालीको कोहिनुरले सूचना नै निकालेर इजरायलको सपना बेचेको छ। विपन्न र बेरोजगार युवाबाट 1.5 लाखको दरले त उठायो नै, अरू खर्च गराएर 3 लाख भन्दा बढीको ऋणमा डुबायो। बखत बहादुर भण्डारी सञ्चालक रहेको कोहिनुरलाई सभामुख, मन्त्री र अरू केही नेताकै साथ रहेको पीडितको आशंका छ। भण्डारी एमाले निकट नेता मानिन्छन्। कोभिडको कारण इजरायल जान रोकिएको र केहीको पैसा फिर्ता गरिसकेको उनको दाबी छ। इजरायल सरकारको एउटा अन्तर्राष्ट्रिय एउटा कानुन कुरा पनि भयो। कोभिडका कारणले विद्यार्थीहरूको जो एयरपोर्ट बन्द भएको कारणले मात्रै हाम्रो विद्यार्थी, हाम्रो उद्यमीहरू, कृषि उद्यमीहरू जसले ट्रेडिङ लिएर बसेका छ उनीहरू जान नसक्ने अवस्थामा पुगे र अब बल्ल खुलेको छ। अहिले एउटा केयर गिभर हो, गभर्मेन्टले पनि पठाइसक्यो र हाम्रो पनि त्यो प्रोसेसमा नजिक पुगेका छौँ र हामी त्यो टुङ्ग्याउने तयारी गर्दैछौँ अहिले। यो बिचमा हाम्रो कलेजको तर्फबाट जति उद्यमीलाई ट्रेनिङ दिएको थियो, आराभा र कुइनरको बिचमा जुन सम्झौता अनुसारको ट्रेनिङ भएको थियो, जुन ट्रेनिङ भएको थियो, त्यो ट्रेनिङमा आबद्ध हुने उद्यमीहरूलाई हामीले गाउँपालिका र स्थानीय सरकारसँग जुन सम्झौता गरेका थियौँ, जुन किसिमको प्रतिबद्ध हामीसँग चिठी छ, त्यो चिठीको आधारमा उहाँहरूले रकम दिने र विद्यार्थी सबै निःशुल्क जाने भन्ने एक किसिमको हाम्रो पोलिसी थियो। कोहिनुरका अध्यक्ष भण्डारी तालिम लिएकालाई चाँडै इजरायल पठाउने बताइरहेका छन्। लमजुङको आराभासहित इजरायली दूतावाससँग मङ्गलबार मिटिङ भएकाले त्यही दिन इजरायल जाने टुङ्गो लाग्ने उनले बताएका छन्। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्त बहादुर शाहीको रिपोर्ट। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। आवश्यक सेवा सञ्चालन ऐन 2014 अनुसार पेट्रोलियम पदार्थको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवामा हडताल गर्न पाइँदैन। तर निजी पम्पले आफ्नो भागको कमिसन नबढाएको भनेर आज डिपोबाट तेल नै किनेनन्। यसले देशभर पेट्रोल र डिजेल भर्ने पम्पमा उपभोक्ताको लाइन लाग्यो। इन्धनलाई संसारभर नै राज्यको अति आवश्यक साधनका रूपमा लिइन्छ। यसको ढुवानी र बिक्री वितरणमा अवरोध गर्न नेपालको कानुनले पनि वर्जित गरेको छ। तर पम्पहरूले आफ्नो कमिसन दर नबढाएको भनेर नेपाल आयल निगमबाट इन्धन किन्नै बन्द गरेका छन्। त्यो पनि रुस र युक्रेनको युद्धका कारण संसारभर नै पेट्रोलियम पदार्थको अभाव हुन थालेको र भाउ अचाकली बढ्न थालेको बेलामा। अप्ठ्यारो परेको बेलामा हलो अड्काएर राज्यलाई गलाउने प्रवृत्ति पेट्रोलियम व्यापारीमा पनि देखियो। व्यापारीको अराजकताको मार भने उपभोक्ताले खेप्नु परेको छ। अन्त नि गएको थिएँ, अब बिरुमा तेल पनि थिएन होइन। अन्त चाहिँ अब सबैतिर बन्द छ। अनि म चाहिँ खास चाहिँ चाबलतिर थिएँ अहिले। घुम्दै चाहिँ म त्यतिर तेल हाल्न आएको अहिले। सर्टेज भएको भन्दा पनि अब यो व्यवसायीहरूले चाहिँ कमिसनको विवाद भएको भएर आजबाट तेल उठाएन उनीहरूले भन्ने न्युज आयो। त्यो न्युज आइसकेपछि अब मेरो तेल थिएन, त्यही भएर तेल हाल्न आएको। निगमले शुक्रबार बिहानदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको नयाँ मूल्य निर्धारण गर्दा कमिसन दर बढाएन। व्यापारीको कमिसन घटाइएको भने होइन। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको भाउ अचाकली महँगिएपछि निगमले आफ्नो घाटा थोरै भए पनि कम हुने निष्कर्षमा कमिसन दर नबढाएको हो। तर निजी पम्प सञ्चालक भने त्यसको विरोधमा ढुवानी बन्द गर्ने तहसम्मै उत्रिएका छन्। व्यवसाय सञ्चालन गर्ने नसकिने अत्यन्त कठिन परिस्थिति भएकोले उक्त मागहरू 15 दिनभित्र पुरा गरिदिन सम्बन्धित निकायमा अनुरोध गरिएको छ। उक्त समयभित्र माग सम्बोधन नभए आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने र आवश्यक कार्यक्रमको संयोजन एवं व्यवस्थापन गर्न म स्वयं पुष्पप्रसाद मल्लिकको संयोजकत्वमा 10 सदस्यीय समिति गठन गरिएको र आवश्यकता अनुसार आन्दोलन लगायतका थप कार्यक्रम प्रकाशित गर्ने बेहोरा यस पम्पहरूले पेट्रोल बेच्दा 3.32% र डिजेल बेच्दा 3.12% कमिसन पाउँदै आएका छन्। यस हिसाबले 1.5 वर्ष अघि पम्पहरूले 1 लिटर पेट्रोल बेच्दा ₹3.39 कमिसन पाउँथे। अहिले इन्धनको भाउ निकै बढेपछि त्यही 1 लिटर पेट्रोल बेचेर ₹4.82 पाइरहेका छन्। अर्थात् 1.5 वर्षमा कमिसन रकम 42% बढ्दा पनि उनीहरूलाई पुगेन। यो कमिसन दर 1.5 दशक अघि तय भएको हो। त्यसयता नेपालमा पेट्रोलियमको खपत
कयौँ गुणा बढेको छ भने मूल्य पनि त्यसरी नै आकाशिएको छ। कारोबार र मूल्य बढ्दै जाँदा कमिसन दर घटाउन पर्ने हो। तर देशभरका 1500 पम्पलाई पोस्ने निगमको पुरानो नीतिले अहिले उनीहरूलाई नै अराजकता मचाउने अवसर दिएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, राष्ट्रिय गौरवका ठुला आयोजनादेखि निजी क्षेत्रले अघि बढाएका साना आयोजनासम्ममा मुआब्जाको माग राखेर अवरोध गर्नु सही हो कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 27% र गलतको पक्षमा 73% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, पेट्रोलियम पदार्थको मूल्य वृद्धि अनुसार आयल निगमले आफ्नो कमिसन नबढाएको भन्दै व्यवसायीले इन्धन नउठाउनु कस्तो लाग्यो? तपाईँले आफ्नो मत ग्यालेक्सी 4K TV एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। रुसले युक्रेनमा आक्रमण गरेको 9औं दिन युक्रेन स्थित युरोपकै ठूलो परमाणु ऊर्जा केन्द्र कब्जा गरेको छ। केन्द्रको आसपासमा आक्रमण अझै जारी रहेकाले सो क्षेत्रमा त्रास बढेको छ। रुसले परमाणु ऊर्जा केन्द्र कब्जा गरेपछि विश्वका नेताहरूले सिङ्गो युरोपकै सुरक्षामा खतरा बढेको टिप्पणी गरेका छन्। रुसले युक्रेन स्थित युरोपकै सबैभन्दा ठूलो परमाणु ऊर्जा केन्द्र कब्जा गरेको छ। युक्रेनको राजधानी कियेभबाट करिब 550 किलोमिटर दक्षिण पूर्वमा रहेको उक्त परमाणु ऊर्जा केन्द्रले युक्रेनको कुल बिजुलीको 20% उत्पादन गर्छ। सोही परमाणु ऊर्जा केन्द्रमा हमला भएका कारण त्यहाँको विद्युत उत्पादनमा ठूलो असर पुग्ने देखिएको छ। परमाणु ऊर्जा केन्द्रलाई अति संवेदनशील मानिन्छ। यदि त्यहाँ विस्फोट भए त्यसको असर युरोपभर पर्ने र क्षतिको आकलनै गर्न नसकिने विज्ञहरूले बताएका छन्। ऊर्जा केन्द्रमा हमला भएपछि त्यहाँ लागेको आगो भने निभाइएको छ। रुसले ऊर्जा केन्द्रमा हमला गरी आफ्नो नियन्त्रणमा लिएपछि विश्वका नेताहरूले रुसले पुरै महादेशका सुरक्षा जोखिममा पारिदिएको आरोप लगाएका छन्। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले रुसको लापरवाहपूर्ण हमलाले पुरै युरोपको सुरक्षामा खतरा भएको टिप्पणी गरे। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुसलाई उक्त केन्द्र वरपर सैन्य गतिविधि रोक्न आह्वान गरेका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले रुसबाट भइरहेको हमला तत्काल रोकिनुपर्ने बताए। सुरुमा युक्रेनमा कुनै पनि किसिमको आक्रमणको योजना नरहेको दाबी गरेको रुसले एकपछि अर्को संवेदनशील क्षेत्रमा हमला गर्न थालेपछि युक्रेनमा मात्रै नभई युरोपभर त्रास बढ्न थालेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको निर्देशन विपरीत दोस्रो संस्करणको नेपाल सुपर लिग फुटबलका लागि खेलाडी अक्सन गरिएको छ। एनएसएलका टिमले आज 2,70,35,000 रुपियाँ खर्चेर 150 जना खेलाडी अनुबन्ध गरेका छन्। ए डिभिजन क्लबमा आबद्ध खेलाडीलाई अक्सनमा उतार्दा क्लबहरूले असहमति त जनाए, तर उनीहरूको कतै सुनवाई भएन। यो अक्सनले नेपाली फुटबलमा नयाँ विवाद सृजना गर्ने देखिएको छ। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाको स्वीकृतिमा नेपाल सुपर लिग हुने तय भएको हो। तर दोस्रो संस्करणमा भने एन्फाकै निर्णय र आग्रहलाई लत्याउँदै नेपाल स्पोर्ट्स इभेन्ट एन्ड म्यानेजमेन्टले शुक्रबार खेलाडी अक्सन गरेको छ। यस विषयमा एन्फाले कुनै प्रतिक्रिया जनाएको छैन। आयोजक भने मिलाउन नसक्ने विवाद नभएको र एन्फालाई नकार्न नसक्ने भनिरहेको छ। तर उसको बोली र गराईमा फरक छ। गभर्नमेन्ट बडीलाई नकार्ने त हुँदैन। हामी त्यही एन्फाकै अन्डरमा भएको एन्फाकै अनुमतिबाट गरिएको लिग हो। उहाँहरूले चाहिँ एउटा मौखिक अनुरोध गर्नुभएको थियो, लेटर हामीले पाएको थिएनौँ। अब हिजो बिदाको दिन पनि भयो होइन, त्यही भएर चाहिँ अब हामीसँग नआइपुगेको हुनसक्छ। उहाँहरूले मौखिक रूपमा भन्नुभएको हो। तर पनि हामीले यो कुरा चाहिँ अब अक्सन चाहिँ यति अगाडि आइसकेको थियो कि हामी सबै गरिसकेका थियौँ। उहाँहरूलाई नै हामीले जानकारी गरिसकेका थियौँ कि यो अब रोक्नलाई समर्थ हामी हुने छैनौँ। तर पनि यो गरिरहँदाखेरि यो सकिएर भोलि फेरि सरसल्लाह गर्ने बाटो त ओपन नै छ नि त। अब चाहिँ हामी बसेर जति पनि डिस्प्युटहरू आएका छन् त्यसलाई चाहिँ समाधान गर्दै अगाडि बढ्नुपर्छ भन्ने पक्षमै छौँ। अक्सन सम्पन्न भएपछि ए डिभिजन क्लबमा सम्झौता नसकिएको र एनएसएलमा अनुबन्धित खेलाडी एकै समय दुई क्लबसँग अनुबन्धित भए।
जुन फुटबलको नियम विपरीत हो। नियम विपरीत भएको सबै मान्छन्। एन्फाको निर्देशनलाई इभेन्ट म्यानेजमेन्ट कम्पनीले लत्याइदिएको छ। अक्सन भए पनि मिलेर जान सक्ने एनएसएल आयोजक बताउँछ, तर निर्धारित मिति नसर्नेमा आयोजक अडिग छ। यता एन्फामा पदाधिकारीहरू बीच नै फरक मत देखिएको छ। एन्फाको बिहिबारको निर्णयपछि पनि केन्द्रीय सदस्य मधुसूदन उपाध्याय भने अक्सनमा देखिए। पत्रचार त महासचिवले के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, रोक्नुहुन्छ, रोक्नु हुँदैन त्यो थाहा छैन। यो त अब खेलाडीको कार्यक्रम भएर मलाई चाहिँ राम्रो कार्यक्रम लगाएर मेरो आफ्नो मनले आएको, मलाई एन्फाले जा भनेर आएको पनि होइन, मलाई यहाँ एनएसएले बोलाएर नि आएको होइन, म आफ्नो पर्यवेक्षकको हिसाबमा, म आफ्नो फुटबल प्रेमी भएको हिसाबले यहाँ आएको हो होइन। विवाद आयो, एन्फा मौन जस्तै छ, तर खेलाडीहरूको लागि भने यो कमाई गर्ने अवसर हो। 50,000 देखि करिब 12 लाखसम्म आम्दानी खेलाडीहरूले गरेका छन्। त्यसैले खेलाडीहरू भने विवाद मिलाइदिन आग्रह गरिरहेका छन्। हामी त अब के बोल्नु होइन, हामीलाई चाहिँ खेल्नु छ होइन। यो खेल्नु मात्र नभएर एउटा खेलाडीहरूको लागि चाहिँ रोजगारीको हिसाबमा म देख्छु होइन। सो विवाद चाहिँ अब कसरी मिलाइ हुन्छ उहाँहरूको हातमा छ होइन, तर हामी प्लेयरहरूलाई चाहिँ खेल्नु छ र यो एउटा रोजगारको वातावरण भएर सो त्यही भन्छु म चाहिँ। 10 टिमले 150 खेलाडी अनुबन्ध गरेका छन्। यो क्रममा कुल 2,17,35,000 टिमले खर्च गरेका छन्। सबैभन्दा महँगो टिम धनगढी एफसी बन्यो। उसले खर्च गर्न पाउने 25 लाख मध्ये 24 लाख खर्च गर्यो। सबैभन्दा कम खर्च गरेको स्पोर्टिङ इलामले 18,50,000 मात्रै खर्च गर्यो। अक्सनपछि पेपरमा पोखरा थन्डर्स र झापा एफसी तुलनात्मक रूपमा बलियो देखिएका छन्। यो अक्सनमा राष्ट्रिय टोलीका पूर्व कप्तान तथा फरवार्ड भरत खवास, विक्रम लामा, शत्रुघ्न चौधरी, सुमन लामा, आदित्य चौधरी र अभिषेक रिजाल भने अनसोल्ड भए। मानबहादुर तामाङ, त्रिदेव गुरुङ, दीप कार्की, सुनिल बल, दिनेश राजवंशी, निशान्त खड्का, गौतम श्रेष्ठ, सुमन अर्याल, विशाल सुनार र पूजन उपरकोटी गोल्डन बजर्सको आधारमा अनुबन्धित भएका छन्। 8 खेलाडी अधिकतम मूल्य 3,50,000 मा क्लबमा अनुबन्धित भएका हुन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। एमसीसी अनुमोदनले माओवादी केन्द्रमा रडाको श्रेष्ठ सहित 4 नेताको फरक मत, चुनावसम्म गठबन्धन सुनिश्चित भएको अध्यक्ष दाहालको दाबी। राष्ट्रिय सभाका 1/3 सदस्यको कार्यकाल पूरा, संसद छाडेर होटलबाटै विदाई, नवनिर्वाचित 19 सदस्यको शपथ भोलि। अत्यावश्यक सेवामा व्यापारीको मनोमानी, कमिसन नबढेको न्यूमा निजी पेट्रोल पम्पले पेट्रोलियम पदार्थ उठाएनन्, देशभरका पम्पमा तेल भर्नेको भिड। रुसद्वारा युक्रेन स्थित युरोपकै ठूलो आणविक ऊर्जा केन्द्र कब्जा, युरोप महादेशकै सुरक्षामा खतरा बढेको विश्वका नेताहरूको टिप्पणी। र एन्फाको निर्देशन विपरीत एनएसएलका लागि खेलाडी अक्सन, 2,17,00,000 रकममा 150 खेलाडी 10 टिममा अनुबन्धित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.